साथीहरु सबभन्दा पहिला तपाई यो भिडियो हेरेर आइहाल्नुस्। साथीहरु यो भिडियो बनाउन एकदमै नै इजी रहेको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने भाइको च्यानललाई सब्स्क्राइब र भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरु अब लागौ भिडियोतिर। साथीहरु एउटै ठाउँमा मोबाइललाई टिकाएर यस्तो भिडियो सुट गर्नु होला र अलि देर ब्याकग्राउन्डको पनि भिडियो सुट गर्लिनु होला। साथीहरु त्यस्तो भिडियो बनाउनको लागि हामीहरुलाई एउटै एपको आवश्यकता पर्छ जसको नाम छ काइनमास्टर। तपाईहरु पनि आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला र म अब यसलाई ओपन गर्न गइरहेको छु। र काइनमास्टर ओपन गरेपछि तपाईहरु नि र केही यस्तो इन्टरफेस खुल्छ। त्यसपछि सिम्पली यो प्लस वाला आइकनमा ट्याप गर्नु होला अनि त्यसपछि 9.16 रेशियोको टिकटक साइज फ्रेम सिलेक्ट गरिलिनु होला। अनि टिकटक साइज फ्रेम सिलेक्ट गरेपछि यता तपाईहरु नि र केही यस्तो इन्टरफेस खुल्छ। त्यसपछि सिम्पली तपाईहरु त्यो भिडियो रेकर्डिङ गर्नुभएछ त्यो भिडियो अब सिलेक्ट गरिहाल्नुस्। मेरो हेर्नुस् डाउनलोड फाइलमा रहेछ अनि म आफ्नो डाउनलोड फाइललाई ओपन गरे अनि म आफ्नो भिडियो अब हेर्नुस् सिलेक्ट गर्न गइरहेको छु। अनि हेर्नुस् यो मेरो भिडियो रहेछ अनि म यो भिडियो सिलेक्ट गरे अनि त्यसपछि यो भिडियो सिलेक्ट भएपछि तपाईहरु नि र केही यस्तो इन्टरफेस खुल्छ। त्यसपछि एकछिन यो भिडियोलाई चलाएर हेर्नु होला। म पनि हेरिरहेको छु हेर्नुस्। अनि हेरेपछि तपाईहरु यो भिडियो एडिटिङ गर्न एकदमै नै इजी रहेको छ। सबभन्दा पहिला तपाईहरु यता हेर्नुस् यो कर्नरमा आउनु होला अनि यता रेक्टेंगलको आइकन हेर्नु भएछ त्योमा क्लिक गर्नु होला। अनि त्योमा क्लिक गरेपछि यता हेर्नुस् क्याप्चर एन्ड सेभको अप्सन छ त्योमा क्लिक गर्नुस्। अनि यो हेर्नुस् खाली ब्याकग्राउन्ड छ जुन हाम्रो मोबाइलमा सेभ भइहाल्यो। अनि यो ब्याकग्राउन्डको फोटो खिचाएर तपाईको मोबाइलमा सेभ भइहालेछ। अनि त्यसपछि सिम्पली तपाईहरु फेरि फर्स्टदेखि चलाउनु होला। अनि हेर्नुस् म पनि चलाइरहेको छु। अनि यो रातो पल्लाई आधी जतिमा ल्याएर राम्रोसँग मिलाएर अनि यता यसमा ट्याप गरेर यो कैँचीमा जानु होला। अनि त्यसपछि ट्रिम टु राइट गरिदिनुस्। अनि त्यसपछि हेर्नुस् यो कटिहाल्यो। अनि अब तपाईहरु मिडियामा गइहाल्नुस्। यता हेर्नुस् मिडियाको अप्सन छ योमा गएर अनि तपाईहरु त्यो स्क्रिनशट लिनुभयो त्यो अब फोटो सिलेक्ट गरिहाल्नुस्। अनि मैले सिलेक्ट गरे अनि सिलेक्ट गरेपछि त्यसपछि यता कर्नरमा टिक हान्दिनुस्। त्यसपछि तपाईहरु यो रातो पोल जुन हेर्नु भइरहेछ त्यसलाई यो प्लस छ नि यो दुईटै भिडियोको बीचमा प्लस त्यता लगेर राख्नु होला। अनि त्यता राखेपछि तपाईलाई एउटा ड्र्यागन ग्रीन स्क्रिनको आवश्यकता पर्छ। त्यसको लिंक म डिस्क्रिप्सनमा हाल्दिएछु त्यताबाट डाउनलोड गर्नु होला। अनि डाउनलोड गरेपछि लेयरमा जानु होला र यो मिडियामा गएर अनि यता तपाईहरुले त्यो भिडियो सिलेक्ट गर्नुपर्छ। त्यो डाउनलोड गरेको भिडियो सिलेक्ट गरिलिनु होला। अनि मैले हेर्नुस् यता डाउनलोड गरेछु अनि म अब त्यसलाई सिलेक्ट गर्न गइरहेको छु। अनि हेर्नुस् म अब यो भिडियो सिलेक्ट गरिरहेको छु। अनि म यो गरे अनि अब तपाईहरुलाई यता केही गर्नु छैन बढी तपाईहरुलाई सिम्पली यो भिडियोलाई चलाएर हेर्नु छ। अनि यो भिडियोमा ट्याप गर्नु होला। अनि यता हेर्नुस् हो यता क्रोमा कीको अप्सन हेर्न सक्नुहुनेछ त्योमा ट्याप गर्नुस्। अनि त्यसपछि इनेबल गरिदिनुस् यसलाई हो। अनि त्यसपछि यो मिलाइलिनु होला आफ्नो हिसाबले ग्रीन आउनु परेन। अनि त्यसपछि यता आउनु होला एकदमै यता अलि यसलाई अगाडि बढाइहाल्नु यो प्लसमा एकदमै म्याच गरेको छैन हो। यता हाम्रो भिडियो यतादेखि छ हो यता ल्याएर एकदमै मिलाउनु होला। पहिला हेर्नुस् यसरी राख्नु होला हेर्नुस् हो यसरी राख्नु होला पहिला तपाईहरु मिलाएर। अनि त्यसपछि तपाईहरुलाई फेरि एउटा ग्रीन स्क्रिनको यता आवश्यकता छ त्यसको लिंक पनि म डिस्क्रिप्सनमा हाल्दिएछु। ब्ल्याक म्याजिक ग्रीन स्क्रिन त्यसको नाम छ। तपाईहरु डाइरेक्ट युट्युबमा सर्च गरेर पनि त्यो डाउनलोड गर्न सक्नुहुनेछ। त्यसका लागि तपाई अब लेयरमा जानुस् अनि मिडियामा जानुस् अनि त्यो डाउनलोड गरेको भिडियो अब सिलेक्ट गरिहाल्नुस्। हेर्नुस् मैले यो भिडियो सिलेक्ट गरे यो भिडियो रहेछ अनि यो भिडियो अलि बढी देरको छ त्यसैले यता ल्याउनु होला। अनि यसमा ट्याप गर्नु होला योमा अनि यता तल आउनु होला क्रोपिङको अप्सनमा अनि यसलाई क्रोप यति माथि गरिदिनु होला। अनि त्यसपछि यसमा टिक हान्दिनु होला। अनि त्यसपछि तपाईहरु फेरि यो ब्ल्याक वालामा ब्ल्याक म्याजिक माथिको भिडियोमा ट्याप गर्नु होला। अनि यता हेर्नुस् तल आउनु होला क्रोमा की यसलाई पनि गरिदिनु होला हेर्नुस् यसरी हो यसरी गरिदिनु होला। अनि यता टिक हान्दिनु होला आफ्नो हिसाबले मिलाउनु होला। मेरोमा यो अलरेडी म्याच गरिहाल्यो। अनि हेर्नुस् अलि यता हो यसरी हो हेर्नुस् अलि यो ग्रीन आइरहेको छैन पनि त क्रोमा कीमा गरेर यस्तो अलि 19-20 एकदमै राम्ररी मिलाउनु होला। हेर्नुस्
आउनु परेन के ग्रिन अलि पनि आउनु परेन हो यसरी हेर्नुस् यसरी गरेर हेर्नुस् कति फ्यान्टास्टिक लागिरहेछ तपाईहरु पनि ग्रिन इफेक्ट अलि पनि आउन नदिनु होला अनि त्यसपछि एकछिन हामी आफ्नो भिडियो चलाएर हेरौं हेर्नुभयो कति फ्यान्टास्टिक बनेछ अनि एकचोटी अझै म तपाईहरुलाई ठुलो स्क्रिनमा चलाएर हेराइदिरहेको छु हेर्नुस् कति फ्यान्टास्टिक बनेको छ हेर्नुभयो कति फ्यान्टास्टिक बनेछ अनि अब म यसलाई सानो गरिलिरहेको छु हेर्नुस् सानो स्क्रिन गर्दिए त ट्याप गरेर अनि त्यसपछि तपाईहरु यो कर्नरमा सेभ अप्सन हेर्न सक्नुहुनेछ त्यो सेभमा ट्याप गर्नुस् अनि त्यो हाई क्वालिटीमा पुरै एक्सपोर्ट गर्लिनुस् भिडियोलाई हेर्नुस् यो माथिको पनि हाई क्वालिटी गर्नु होला अनि एक्सपोर्ट गरेमा अनि तपाईको भिडियो अब तपाईको डिभाइसमा सेभ भइहाल्छ साथीहरु भिडियो अलि पनि राम्रो लाग्यो भने भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला धन्यवाद जय नेपाल